चीन सरकारले भर्खरै यो कोटेश्वर कलङ्की चक्रपथको यो खण्डलाई निर्माण गरेको छ, भर्खरै यो निर्माण सम्पन्न भएको छ र आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले यो सडक खण्ड उद्घाटन गर्नुभएको छ र चीनले यसलाई हस्तान्तरण गरेको छ। सडक तपाईँ देख्न सक्नुहुन्छ, निकै आधुनिक तवरले बनेको छ, निकै आधुनिक स्वरूपमा बनेको छ र एउटा ठुलो मेहनतपछि यो सडक खण्ड निर्माण भएको छ। तर यो सडक खण्ड निर्माण भएसँगै यो चक्रपथको सबै समस्या समाधान भएको छैन, यहाँ अझै कतिपय समस्याहरू बढेका छन्। यहाँका स्थानीयहरूले यो सडकलाई सडकभन्दा पनि चौर भयो भनेर टिप्पणी गरिरहेको अवस्था छ। आज हामी तपाईँलाई यो जानकारी गराउन गइरहेका छौँ कि यो सडक खण्ड निर्माणको क्रममा के प्राविधिक समस्याहरू भए जसले गर्दाखेरि यहाँका स्थानीय अनि सँगसँगै पैदल यात्री र यहाँको स्थानीय संस्कृतिमासम्म पनि कति असर परेको छ भनेर हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। पहिलो उदाहरण हामीले नक्कुचोकबाट तपाईँलाई दिन्छौँ। यो नक्कुचोक जहाँ यो 12 वर्षे जात्राको रथ आउँछ र यो रथ यही बाटो भएर सँगसँगै यो पछाडि तपाईँ देख्न सक्नुहुन्छ यो लक्कु साइडतर्फ जान्छ। तर के भइयो भने यो सडक निर्माणको क्रममा सरकारले यहाँको स्थानीय संस्कृतिलाई हेरेर डिजाइन गरेन, त्यसका कारणले गर्दाखेरि अहिले सडक खण्डमा चाहिँ यो 12 वर्षे यात्रा जात्रामा कसरी यो रथ पार गरिन्छ भन्ने कुरा अहिले यहाँको स्थानीयको लागि चिन्ताको विषय बनेको छ, चासोको विषय बनेको छ। यस्तै यस्तै धेरै खालका प्राविधिक त्रुटिहरू छन् जसले गर्दाखेरि यो सडकमा चाहिँ केही प्रश्नहरू उठेका छन्। आज हामी यो सडकमा कहाँ कहाँ सुधार गर्नुपर्ने छ, के सुधार गर्नुपर्ने छ, यहाँ पूर्व प्रहरी निरीक्षक सीताराम हाँसे थुप्रै रूपबाट तपाईँलाई सुनाउनेछ यो सडक खण्डमा कहाँ कहाँ त्रुटि भए, के कुराहरू सच्याउन पर्नेछ। आउनुहोस् उहाँका कुरा सुन्नु। डिजाइन कस्तो डिजाइन बनाएको छ भने यो बस्ती नभएको ठाउँमा हाइवे ठाउँमा जहाँ मान्छे ओर्डर गरेन त्यो ठाउँलाई बनाएको डिजाइन हो यो, तर हामी कहाँ लागु भएन यो, किनभने चक्रपट भनेको बाहिर चक्रपट पछाडि चक्रपटको ब्याक साइडमा पनि ठुलो बस्ती भइसक्यो। यो बच्चाबेची बुढा आमाहरूलाई चढ्न आउनलाई गाह्रो भयो, एउटा चोक पनि टाढा भयो। अनि अर्को चिज यो त्यति प्रयोग भएन, किन भक्तपुरबाट आउने र कुर्सो जाने कुराहरू सबै माथिबाट गर्ने भएकोले यसमा प्रयोगै भएन। हेर्नुहोस् त तपाईँ आकाश पुलमा चढ्ने मान्छेहरू ओर्ने मान्छेहरू छैन छैन, त्यो गाडी बिग्रियो भनेर कहाँ राख्ने त उसले, बाटो रोक्नु पऱ्यो, स्पिड आउने गाडी त जानेर उसले देख्दैन अनि पछाडि हेरेका हुन्छ। त्यो त यो हो, अर्को एउटा सडक बत्ती पनि छैन, अन्यारो छ राति त यहाँ त्यो बत्तीको लाइट मात्रै, बत्तीको लाइट गर्दाखेरि यो हाइवेमा चढ्न गाह्रो छ यो, किन भन्दाखेरि यो हाइवेमा चाहिँ उताबाट आएको बत्तीले गर्दा त्यो मान्छे तिर्मिडाउँछ, दुई साइडको जुट्छ होला है, जुट्छ अँ, किनभने ठाउँ केही छैन नि, बिचमा केही पनि छैन, केही छैन अब सडक बत्ती भएको भए त गाडी आएको देख्छ, ल्याट आउँछ, ल्याटले गर्दा त्यो फेरि हामी कहाँ डिम ल्याट चलाउनु छैन नेपालीहरूलाई, हेडल्याटै गर्छ, हेडल्याट गरेपछि त केही नदेख्ने हुन्छ, त्यसले गर्दा दुर्घटना बढी हुन्छ। त्यही सालदेखि हामीले अब पैँ ट्राफिक उदेखि हामी हात लगाएको त्यसमा हात हाल्नु परेको छ, ट्राफिकको ट्राफिक सडकमा आएदेखिको हात लगाएको अहिलेसम्म हात लगाएको छ, अहिलेसम्मलाई त्यो ठुलो बाटोमा त हामीले ट्राफिक ल्याट होला भन्ने आश गरेको हो। त्यो यो दुई लाइनमा ट्राफिकले कुन्डो गर्न सक्छ दुई लाइनमा मात्रै, यो आठ लाइनमा गाह्रो हुन्छ, किनभने यो चोकको ट्राफिकको हात यसले कहाँ देख्छ त, यहाँ देख्यो नि बत्ती भेट जान्छ देख्छ, ताराबाट देख्छ बत्ती ट्राफिक ल्याएको छ, यो हाम्रो बाटोमा हेर्न ल यो ठेला पनि चल्ने, ट्याक्टर पनि चल्ने, मान्छे पनि हिँड्ने, मोटर पनि हिँड्ने, सबै चल्नु कोटेश्वरबाट यहाँसम्म आएर 2 किलोमिटर पर आएपछि झेब्राको चाहिँ भेट्नु गर्कु चोकमा भेट्नु गयो जेब्रा क्रसिङ, जेब्रा क्रसिङ बाटो कटबे काट्ने त मान्छेले ट्राफिकले रोकेपछि रोक्ने जानेमै जाने, यसो पनि हुन्छ ल ट्राफिकको हाट नि, अहिले पनि बिचरा ट्राफिक पुलिसको हाट हिँड्नु पर्ने हामी अहिले पनि यसो राम्रो बाटोमा पनि नयाँ बाटो नमुना बाटो भनेको छु, ट्राफिकको ट्राफिक कहाँ बसिया छ उसले हाटले कहिले आऊ भनेर बसिराख्नु पर्ने ल हेर ट्राफिक पुलिस ल सातबाट चुकमै बिर्सु नै छैन, घरकोबाट आउँदाखेरि बहुत बिसुली छैन, त्यहाँनिर बस्ने ठाउँै छैन, किन नरहेको भन्दाखेरि उसमा छैन अरे उनीको छैन अरे, मैले सोधेको बिसुनी खोइ भन्दाखेरि घरको छोराखेरि छैन यहाँ
काहीँ पनि यो रिङ रोड डिजाइन गर्दाखेरि बिसौनी डिजाइनै गरेको थियो. बिसौनी छ अरे त कुनै ठाउँमा रहेछ, अन्य ठाउँमा छैन भन्नु. कहाँ छ भने यो आकाश पनि यहाँबाट क्रस गरेपछि बाटो काट्ने कहाँ छ भने बल्कुचोकमा रहेछ अहिले 2500 मिटर, दुई किलोमिटर पर मात्रै बाटो काट्न पाउँछ. यहाँसम्म मुख्य अहिले चाहिने ट्राफिक लाइट हो अनि सिसिटिभी क्यामेरा हो. क्यामेरा भएपछि के हुन्छ भने गल्ती गर्ने डराउँछ मान्छेहरू. गल्ती गर्ने डराउँछ भने क्यामेराले खिच्छ, भएपछि डरले त्यो फोटो पनि खिच्ने हो. त्यसले गर्दा त्यो भयो. अनि एउटा मुख्य पार्किङ स्थलहरू कुनै ठाउँमा दुर्घटना भयो, जाम भयो भने के गाडी बिग्रियो भने एक ठाउँमा पार्किङ स्थल राख्नुपर्ने हो. अनि मान्छे बाटो काट्ने खोइ यहाँ झेब्रा क्रसिङ गर्नलाई यहाँ 2 किलोमिटर हिँड्नुपर्ने अवस्था छ अहिले. फेरि हाइवेमा उयो हेर्न यो यहाँ अब यहाँ झेब्रा क्रसिङ छ होइन. हामीले कहाँ झेब्रा क्रसिङ देखेँ भने सातो बाटो देखेँ हामीले, अनि घरको देखेँ. यहाँ झेब्रा क्रसिङ छैन, यहाँ केही बाटो नकाट्ने यहाँ मान्छेले. यो चापाको जाने मोड ठुलो चोक हो, यो उसले जाने बाटो पुरै यो हाउसिङ भइरहेको छ माथि. खै यहाँ बाटो काट्ने खोइ गाडी मान्छे बाटो हिँड्न होइन यहाँ होइन चोकमा. अब मान्छे कहाँबाट हिँड्ने जबरजस्ती काट्ने भने मान्छे यस्तो बाटोमा अहिले पनि ट्राफिक हार्ड हेरेर बस्ने हो. कहाँबाट दिने ल चोकसम्म राखेर धर्सो राखेको छ. यसबाट त के छ सिनेमा जाउ ध्यानै जानु नपाउने हो नियम हो. फेरि धर्सो के राखेको छ यहाँ फेरि ध्यानै चिर राखेको छ नि. हेर्नुहोस् है तल बान्छिन बान्छेर राखेको अर्थ के हो भने यो लाइनबाट दुई लाइन आऊ एक लाइन आउनु एउटा छिरेर ध्यान ध्यानै जानु भनेको तर लेन छैन. लेन छैन हेर्न यो यो कसरी कहाँ पाउँछ र यो लेनमा त हेर्न यो बाटो गर्ने कति खतरा. यो चिप्लो छ, अस्ति यहीँ चिप्लोमा गएर मोटरसाइकल लडेर पछाडि मान्छे केटी मरेको यहीँ हो. यही ठाउँमा स्पिडमा आयो ब्रेक हान्यो ऊ छिटो ध्यान दिएर त्यो केटी पछाडिएर यहीँ टाउकोमा पछाडिको बहिनी 21 वर्ष कि जोसी भने मरेको यही हो. हेर्न स्ट्यान्ड गाह्रो छ. अब कुन कसरी बाटो काट्छ कसरी जाने हो. अलि ठुलो बिजनेस बजारै छ होइन, उता पनि बाटो छ. त्यो हाइवे कसरी हुन्छ यो 50 स्पिड हाँक्दाखेरि मान्छेले बाट झेब्रा कस्ने ठाउँमा सरिन दुर्घटना हुन सक्छ. एउटा बस्ती छ, उता पनि दुईतिर बस्ती छ, बिचमा किन राजमार्ग जस्तो बनाएको नि त्यो एकान्त कुनाबाट बाटो काट्नलाई यहाँ आउनु पर्यो. यहाँबाट बाटो काटेर एकान्तमा जाने हामी एकान्तबाट यहाँसम्म आउने बाटो काट्नलाई यहाँ नै जानुपर्ने. हामी त दाजुभाइ त यहाँ पुरा घर हुँदाखेरि बाटो त त्यही दाजुभाइ घर हुने हो त सबै त्यहाँ बायाँ त यति विकास भयो हेर्नु घरै घर सबै छ हजुर. यसरी गाडी अब पिसाब फेरिरहेको छ हेर्न. अब पिसाब फेर्ने ठाउँ अघि भएन नि मैले गाडी चलाएर पिसाब कहाँ फेर्ने अघि रोक्नु ठाउँ छैन यहाँ. उताबाट बाल बालकुमारीबाट आउने सबै पनि यहीँ घुम्नु पर्ने भयो. उताबाट जाने पनि घुम्नु पर्ने भयो होइन उताबाट हाम्रो जानु हेर्नुहोस् सबै हेर्नुहोस् त यो चिज दुर्घटना हुनको मुख्य कारण यो हो. यहाँ धेरै मान्छे मर्छ अब किनभने अरू घुम्ने ठाउँ छैन यहाँ हाइवे यसो गरिरहेको छ. यो ब्लक भनेको यो हो, यो यस्तो ब्लकले हुनु. यो ब्लक त हामी ट्राफिकले हटाएको ब्लक हो. यो सानो ब्लक छ नि हो. यो ब्लकले के अरे ट्रकले हिर्का पनि त उछिटेर अर्को मोर्चाले हामी मान्छे मार्छ त्यसले. त्यो ब्लकहरू अहिलेको जुन ब्लकहरू छ नि ठुलो ब्लकहरू त्यो राख्नुपर्ने ब्लक जापानिजले राखेको जस्तो ब्लकहरू राख्नुपर्ने. जुन उता पनि राखेको छ उनले त्यो म देखाउँछु ब्लक उनीहरूको पुलमा राम्रो ब्लक बनाएर राखेको छ ल हेर्नु यो. अब फेरि उनले के गरिरहेको छ भने यो बाटोमा उनीहरूको बाटो बनाइसकेपछि उसको रोडभन्दा 100 मिटर रोडभन्दा 100 मिटरसम्म चोकमा गर्नुपर्ने खाडो बनाएको छ अहिले. उसको तल बाटो जेस्कै हो तलबाट आउने बाटोहरू यस्तो चढाइहरू चढाइहरू ट्राफिक त बस्नै पर्छ यहाँ त लाइट साइट छ यही कारण ट्राफिक धेरै नि ट्राफिक 3-4 ट्राफिक मरिसक्यो. एउटा बिचमा बाटो बस्दाखेरि एउटा कलङ थानकुपमा बम मऱ्यो, अस्ति सातो बाटोमा दुर्घटना भएर खुट्टा फ्र्याक्चर दुईवटा ट्राफिक खुट्टा फ्र्याक्चर छ अहिले मेरो पालामा बस्दाखेरि. अहिले पनि यो यो ठाउँमा नि राति नि 8 बजेपछि ट्राफिक बस्नुहुन्न त्यो ठाउँमा एलेनमा जाम भए पनि किनभने स्पिडमा गाडी आउँछ आएपछि त न ट्राफिक बत्ती छ त्यहाँ के छ त अन्यहरूमा न सडक बत्ती भएको भए पो यहाँनिर हामीले ल सडक बत्तीले देख्छ भनेर त्यही ट्राफिक हेडल्याइट त्यो ट्युबलाइट टर्चलाइट बालेर चाहिँ बालेर आउँछ मोटरसाइकल भनेको टर्चलाइट बालेर जस्तो लाग्छ मलाई त. सबभन्दा खतरा चिज भने यो ठाउँमा
मान्छे बाटो काट्नु लाएर मोटरसाइकल एकदम खतरा बाटो हुन्छ. कुन बेला के मोटरसाइकल यहाँ दुर्घटना भएर धेरै मान्छे मरेछ. 80 भाइको यहाँनिर ओभरटेक गर्दा कि ट्रक आएर यो हात एउटा दाहिने हात छैन. 21 वर्ष केटा क्याम्पस आयो केटाको एउटा हात दाहिने हातै छैन. चोक भन्दाखेरि तिप्रेश्वर चोक ठुलो चोक हुनुपर्छ. तिप्रेश्वर चोक भन्छ नि त्यो चोक हो त्यो. यो चोक होइन यो त, किनभने दुई लेन 4 लेन गएर के चोक हुन्छ र चोक पनि ठुलो चोक हुन्छ. त्यहाँ गाडी घुमाउन सकोस् घुमे ठाउँ कहाँ छ र अहिले यो रिङ रोडमा चाहिँ के छ यो अहिले बनेको? अहिले त्यस कारण विभिन्न ठाउँहरू छैन, कहीँ छैन, धेरै छैन. अब हामीले यो बालकुमारीबाट आयो गाडी घुम्नु पऱ्यो भने कहाँ जानु पऱ्यो भने छैन, कहीँ छैन. कहाँ घुम्ने त? म ट्रकमा यहाँ आयो भने यहाँ घुम्नु यो बाटो यो धर्छ छ नि यो घुम्न पाउनु यो नो एटन यो खतरा खतरा हो यो यो चिजलाई कुनै यो राटन गर्न पाउनु पाउन. अनि त्यस कारण चोक भनेको चाहिँ अब हो न अब यहाँ हामी त 2-3 लेन 4 लेन गयो यहाँ होइन चोकमा गएपछि 3 लेन हुनुपर्छ. त्यहाँ 2 लेन भयो नि यो जाने आउने चोकमा 3 लेन किन हुनुपर्छ भन्दाखेरि डाइने मुन लङ खेल जानु पर्ने म त लङ खेल जाने बेलामा यही ल्यान्डमा बस्नु हुन्न. चोकमा 3 लेन किन डाइने मुनि एउटा ठाउँ हुनु पर्यो नि त्यहाँ छैन. त्यसरी दिए छैन दिए छैन 2 लेनमा त भएपछि म लङ खेल जाने पनि यहीँ बा यही रोडमा सिधै जाने यो 7 बाटोखेरि त 11 बजे जाने यहीँ बाटो बस्नु पर्यो नि. अब त्यो हाम्रो कोरिडोर बाटो आउने बाटो छ नि यता बल्खोबाट आउने बाटो बन्द गरिरहेको छ अहिले. भोलि कोरिडोर बाटो काम नलाने भयो अब ठिक हो. यो यो यस्तो ब्लक हुनुपर्ने यो पुलको जुन ब्लक्स बनाएको छ नि यस्तै यहाँनिर जहाँ जहाँ ब्लक छ त्यस्तै बनाएको भए त यो सेफ्टी हुन्छ, जनताले के दुर्घटना हुन् धेरै कम हुन्छ. यसले गर्दाखेरि दुर्घटना भयो भने यो उछितेर 80-91 कुनामा उछितेर अर्को मोटरसाइकल हानेर बिरामी भएको छ. यसो उछिलेर बढी रिस्क छ. अब यो बिचको यो टायलहरू राखेर यो बनायो नि यो चाहिँ खासमा के हो यो सुरक्षाको दृष्टिकोणले ट्राफिक सुरक्षाको दृष्टिकोण के हुन्छ? अब यो मान्छेले के सोच्छ भने नेपालीहरूले पेटे सोच्छ पेटी पेटी पेटे सो बिचको बादमा पेटे सोचेछ हो न. अब तपाईँलाई माथि हाम्रो कोटेश्वरमा छ होइन त्यहाँबाट आएर मान्छे यहाँसम्म पुल कहाँ बढाउनु लागेको छ भने तल बढाउनु लागेको छ. त्यतिमा बजार क्षेत्रमा बाटो कहाँबाट काट्ने कहाँ बाटो काट्नु पर्ने अवस्था ल किन झेब्रा क्रसिङ छ न आकाशे पुल छ कसरी काट्ने किनभने यो त चोक हो नि यो मुख्य चोकमा हो नि. यो बाटो काट्नुलाई कोटेश्वरसम्म को जान्छ? फेरि यो बाटो छ नि हेर्नु जानु पाउनु नपाउने ऊ जा जाने जानु पऱ्यो कहाँ जाने बाटो ल हेर्नु होला यो बाटोले गएको दिँदैन यो नियममा तपाईँ ट्राफिकले अब जानु कहाँबाट दिने त हामीले भने यहाँबाट चोकबाट 100-200 मिटर परदेखि नै 3 लेन बढाउनु पऱ्यो 3 लेन तर पनि उता हेर्ने कि यता हेर्नु उताबाट बाटो काट्नु पर्यो होइन जाम पारेको किनभने निस्कने ठाउँ छैन त्यहाँनिर यो बाटो सिधा भएको भए त अब यो जा आउनु पऱ्यो दुःख त गाह्रो भएन. उसले चोकभन्दा मा आफ्नो बाटोभन्दा तलतिर के गयो गएन नि जोकै जाम हेर्ने त्यहाँ अब यहाँ यो छ नि बाटो पनि अब मान्छे बाटो काट्नलाई हेर्नु बाटो बाटो हेर्नुहोस् न बाटो काटेर बच्चाहरू अब यसरी बाटोहरू बच्चाहरू उता जानु पर्ने भयो अब उसले बाटो काट्न कहाँ जानु पऱ्यो कि माथि बागडोल जानु पऱ्यो बाटो काट्नु कि यहाँको मान्छे कि बागडोल जानु पऱ्यो कि बल्खु चोक जानु पऱ्यो पछि बाटो काट्छ उसले ल हेर्न दया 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 बाटो गर्नु पऱ्यो. बिचमा आएर उभिने ठाउँ पनि छैन ल हेर्नु राति कसरी काट्छ यसले राति त नहिँड्नु मान्छे हिँड्नु नहुने भयो त बस प्याकेट बनाएछ दुईवटा गाडीमा त आउँछ बस प्याकेट बस प्याकेटमा एकैचोटि 9 गाडी आउँछ 10 गाडी आउँछ बस उठ्यो ट्राफिकले पनि गाडी छैन ल अब मान्छे हेर्ने गाउँ उता जाने गाउँ चोकमा के छ चोक ट्राफिक कहाँबाट हेर्ने कति ट्राफिक चाहिने कहाँ जाने कहाँ जाने ल कुन गाडी कहाँ जाने हामी जान पाउने नपाउने ल पहिला थाहा नियम के हो भने थाहै छैन यहाँ पटुकल नियम भएको छैन त कुन गाडी कहाँ पठाउने कन्फ्युज होइन कोही गाडी यता किटपुर जानुपर्छ कोही त खोलङ्गी जानुपर्छ मान्छे बाटो काटिरहेछ सिधा जानु परिरहेछ बटी छैन छैन ट्रकै छैन
अहिले नै ट्राफिक पनि अहिले नै छैन अनि त्यहाँ अस्ति धेरै ट्राफिक बसेको भए त ए थोरै मर्ने भने त्यो ल यहाँ पनि जेब्रा पनि छैन मान्छे बाटो महादेव स्थान महालक्ष्मी स्थान महालक्ष्मी स्थान त्योभित्र अहिलेसम्म यस्तो राम्रो बाटो बनाएको छ अखतरा चाहिँ जनताको लागि आफै जिउ नै बाजी राखेर हेर्नुहोस् न त्यहाँ दिनु परेको छ अब त्यो कुनै ट्रकहरू बसहरू बेखेर आयो भने त्यो ट्राफिक बस्छ हेर्नु ल यो हानेको ल यो हानेको जहाँ अस्पताल छ जहाँ जनगणना बढी छ जहाँ बढी मान्छेले बाटो काट्छ त्यहाँनिर झेब्रा कसी अथवा आकाशको तोड्ने हुनैपर्छ त्यो त्यो नापेर ऊ गएर यहाँ यहाँ राखेर भनौँ छवटा नौवटा भएर हुन्न यो बिचमा चाहिँ के गर्न सकिन्छ त यो डिभाइडर यसमा के छ भने अब बाटो फलाएको लागि दुर्घटना बढी भयो भने जुन अघि जापानी सरकारले बनाएको छ नि त्यो पुलमा बनाएको चाइनिजले बनाएको त्यो ठाउँमा राख्नु पनि सकिन्छ यसमा त्यो राख्यो भने पनि सेफ एक ठाउँ दुई ठाउँमा राख्नुहुन्न त्यहाँ रिपोर्टदेखि पलङ्गीसम्म राख्नुपर्छ पुरा राख्यो भने दुर्घटना हुन्न एक दुई ठाउँमा राख्यो भने हुन्छ ल यस्तो बाटो यसो राखेर यसलाई अब यो अस्ति यहाँ दुर्घटना पनि हिँड्नु ट्रक आयो यसलाई छुयो ओभरटेक गर्दाखेरि ट्राफिक पुलिसले त्यही दुर्घटना भयो भनेको कारणले गर्दा त्यो सबै हटाएको होइन माथिपट्टि ब्लकमा बाटो काट्नु ओभरटेक गर्ने सिस्टम चाहिँ यो रिङ रोडमा कस्तो खालको हुन्छ त्यो तपाईँलाई अब बायाँबाट ओभरटेक गर्न पाउन आफ्नो लेनमा जान पाउँछ तर यसमा के हुन्छ भने अब यो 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 हाइवेमा भन्ने चिज त आफ्नो लेनमा मात्र चलाउनु पाउने हो तर हेर्न मान्छे यसो बाटो काट्छ कहाँ लेनमा कहीँ चलाउने हेर्नु होला लेनमा चाहिँ चलाउनु सम्भव हुन्न मेरो हेर्नु यही बाटोमा अब ट्याक्टर पनि चलाएको छ ठेला पनि चलाएको छ यो ब्लक राख्यो के मतलब सबैलाई यो कम्तीमा यो ब्लक चाहिँ मान्छे नाग्न नसक्ने ठाउँ ठाउँमा एउटा दिन यहाँ छ दिनको 10,000 गाडी आउँछ यहाँ यो एकाडोको चोकबाट तल भेसीपाडा जाने बाटो साङ्ग्रो छ जम्मा 30 फिट बाटो छ यहाँ 60 फिट बाटो छ यहाँ यो भेसीपाडा आउने बाटो जुन चाहिँ ठुलो बाटो 60 फिट बाटो छ त्यो 60 फिट बाटोलाई ब्लक गराएको छ उसले अर्डर गर्न पाउन त्यहाँ त्यहाँबाट गाडी आएको सिधै यता आउन पाउन बायाँबाट जान पाउने यो त्यो चोक पनि खुला गरेको भए यो हो नखु चोक यो साइड सेफ्टीहरू पनि चाहिन्थ्यो होला है यहाँ यहाँ खोइ छैन यहाँ ल होइन तर अस्ति खसी छ बेटा यहाँ जिप फ्या छ यहाँ अस्ति त यहाँबाट यहाँबाट तल किनभने ठाउँ छैन उसले त बाटो देख्यो उसले त स्पिडमा होइन रङ साइड पनि ल कुन मेला होइन उताबाट स्पिडमा आएर ट्रक आयो भने मान्छे बच्छ यो लिनु बिचमा केही पनि छैन रोकिएर झन्डै कति यत्रो मिटर चाहिँ बिचमा रोकिँदाखेरि पनि रोकिन पनि राम्रो ठाउँ छैन क्या यो खालो भनेको छ नि हेर्नुहोस् त खालो यो खाल्डो यो खाल्डोमा यो बिचमा राख्नु पर्ने यो तपाईँ ढल ढल देख्नु पर्छ तपाईँले यो अस्ति यहाँ धेरै गाडी खोज्छ यो ढल त ठुलो पर्यो त एकान्डो जाने बाटो छ नि यो थारो उकालो गर्नुहुन्न उकालो जाँदाखेरि यति गाह्रो छ कि त्यहाँनिर उसले चोकभन्दा 100 मिटर वरिपरि पनि चोक बनाउनु राम्रो बनाउनु पर्ने हो बनाउनु सकेन आफ्नो आफ्नो सिधा बाटो मात्र युज सफा गर्यो यो पनि 1 मिटरलाई पनि के गरेन साथीबाट चोकबाट जेब्राको चाहिँ यहाँ मात्र छ भेट त्यो बिचको मान्छेले बाटो त काट्ने त बस त छैन अब यो अब कलङ्गीसम्म बस तपाईँ छैन कुचबिहारमा बस तपाईँ छैन यहाँ यहीँ राखेन बजारमा छैन बस त छैन मान्छे ओर्नु पऱ्यो बिच बाटो ओर्नु पठाएको थिएँ कहाँबाट चढ्ने कहाँबाट ओर्ने र ट्राफिकले यसरी हातले अहिले पनि यस्तो राम्रो बाटोमा ल अब सक्यो बस त कहाँ मान्छे ओर्ने कहाँ चढ्ने कहाँ पहिले यात्रु र मोटरसाइकल यात्रुहरूलाई र स्थानीय लोकल मान्छेलाई सुविधा भएन यसले ट्याक्टर पनि चलाएको छ ट्याक्टर चढ्नु पर्नु नपाउनु यो अन्डरपासमा केही छ त अन्डरपासमा बच्ची छैन राति राति डरलाग्दो छ किनभने माथि चुला राखेको छ पहिला पुगेन माथि तल आएन आएन चुला सानो बट्टी छ चुला पनि हाम्रो ठुलो धुवाले गर्दा सर 6 महिनापछि बलिनेवाला छैन चुला त ठुलो बढी भएको कारणले त्यो छोप्छ होइन अहिले अन्यारो दिउँसै अन्यारो छ भने बत्ती बाल्नुपर्ने अवस्था आयो राति त अन्यारो हुन्छ यहाँ पनि कुनै बत्तीहरू
युज गर्न सक्दैन. त्यहाँ सडक बत्ती भएको भए इन्जन नहुने हामीलाई, सडक भयो अन्यहरू दिउँछ अन्यहरू.